मुखमा थारेकी छैन। हुन त बाल्यकालको घरायसी वातावरण शिक्षा र ज्ञानलाई नै चरित्रवान भविष्य निर्माणको पूर्वाधार हो भनिन्छ। तसर्थ मैले मेरो बाल्यकालमा जे पाएँ आजको यो सफलता त्यसैको उपज भन्नसम्म मन लाग्यो। हाम्रा पूजनीय स्वर्गीय बुबा बुद्धि सागर बाँसतोला निस्वार्थ निष्पक्ष सत्य त्यागी समाजसेवी हुनुहुन्थ्यो भने स्वर्गीय आमा कुशल गृहिणीको साथै सन्तानप्रतिको कर्तव्यनिष्ठ हुनुहुन्थ्यो। सायद त्यसैको प्रभावले होला मेरो जिन्दगीलाई भाग्यले सङ्घर्षित मैदानमा डोर्याइरहेको छ। त्यसैले म बुबा आमाकै सैद्धान्तिक पक्षलाई औँल्याउन आजीवन कटिबद्ध छु। व्यस्त जिन्दगीको बचे खुचेको समयलाई सदुपयोग गर्दै विज्ञान र प्रविधिले साँगुरो बनाएको यस विश्वलाई नियाल्न फेसबुक सामाजिक सञ्जाल नै सहज र उपयोगी बनेको छ। आज यसै माध्यमबाट कदेखि ज्ञासम्मका व्यक्ति विशेषहरूसँग परिचित र सामिप्यता हुन ठूलो अवसर मिलेको छ। अब प्रत्यक्ष भेटघाट नै हुनुपर्छ भन्ने हाम्रो मानसिकता धेरै टाढा गइसकेको छ। आफ्नो व्यस्त समयको बावजुद पनि यस प्रतिष्ठान स्थापना गर्ने मेरो सोच र विचारलाई सम्मान गर्दै पुष्प दाजु र रविजीले सामाजिक सञ्जाल र फोन मार्फत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग सम्पर्क गरी एक वर्ष अघि गठन भएको तदर्थ समितिभित्र रहनुभएका सम्पूर्ण आदरणीय तथा मान्यजनहरूप्रति कृतज्ञ छु। यो प्रतिष्ठान एक परिवारले स्थापित गरेको भए तापनि स्थापित जिल्ला चितवन र पुरै देशसँग सम्बन्धित रहनेछ। यस प्रतिष्ठानको अक्षय कोष रकम 5 लाख हो राखिएको छ। मलाई आशा एवं विश्वास छ यस प्रतिष्ठानले सबैको माया र सद्भाव प्राप्त गर्नेछ। अझै केही समय प्रवासमा रहनुपर्ने मेरो बाध्यता भए पनि म छिट्टै मेरो गाउँ फर्कनेछु, मेरो माटो चुम्नेछु, मसँग भएको शिव दक्षता र अनुभव मेरो गाउँलाई दिनेछु, मेरो बुबा आमाको इतिहास त्यहीँ कोर्नेछु जहाँ मलाई जन्माउनुभयो, शिक्षा र ज्ञान दिएर हुर्काउनुभयो। सहरको बीचमा 5 तलाको ताजमहल उभ्याएर हर्ष र उमङ्गले ऊ त्यो अग्लो घर मेरो हो भन्दै र हातमा फित्ता लिएर कित्ता काट्न हिँड्ने इच्छा र रहर म कहिल्यै पाल्ने छैन। महलको बास र सुखको गास चाखिसकेको छ। यस प्रतिष्ठानलाई अगाडि बढाउन मेरो मात्र होइन हजुरहरू सबैको उत्तिकै उत्तरदायित्व र जिम्मेवारी रहनेछ। यस कार्यक्रममा प्रेम रिमालज्यू र किरण मराठा सरको उपस्थितिले मलाई अझ विशेष खुसी मिलेको छ। अन्त्यमा कार्यक्रम सञ्चालक रेडियो चितवनका प्रोग्राम चिफ मोहन बस्यालज्यू साथै उपस्थित सम्पूर्णमा कृतकृत्य जनाउँदै सधन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सुमित्र पौडेल आँचल, अध्यक्ष बुद्धि खगिदान राष्ट्रिय स्मृति प्रतिष्ठान नेपाल। धन्यवाद।